ज्ञान र साईमा त्यो आक्रमण हुने हो भने अब त्यसको छानबिन कसले गर्ने? त्यो छानबिन हुनु पर्यो। दोषीमाथि कडामाथि कडा कारवाही गरेर भन्छ सबै भन्छन्। हुन त के वाला पनि अहिलेसम्म निर्मला हत्याकाण्ड केही भएको छैन। कति हत्या त्यसबाहेक भए। भोलि राष्ट्र डुब्यो भनेदेखि हामी बाबुरामलाई चाहिँ यसमा चाहिँ समात्ने छौँ। असाध्यै नचाहिने कुरा बोले, त्यस्तो खालको नचाहिने बोल्ने मान्छेमा त कारवाही नै हुनुपर्छ। अब यो हाम्रो कम्युनिस्ट पार्टी फुट्न आँट्यो मिलाइदियो भने यिनीहरू भन्न गए कसलाई भने रावणको विरोधमा गएको खालि के भने जब रावणले अत्याचार गर्न थाले र खास गरिकन जब सीताको अपहरण भयो, होइन राष्ट्रपति तानिएकी हुन्, राष्ट्रपति तानेको होइन, राष्ट्रपति जानी जानी यसमा यो भुङ्गोमा पाल्यो। ही हु फाइट्स एन्ड रन्स अवे लिभ्स टु फाइट अनदर डे। काउन्टडाउन त कहिले सुरु भइसकेको छैन ओलीको त। अब त ओलीको खस्केर तल स्लाइडिङ स्केलमा थोरै मान्छे मध्ये म पनि हो। मैले त बार तपाईँलाई भने कि सुरु भयो यसको अब पतन नै सुरु भयो ओलीको भनेको थिएँ। अब नेक्स्ट स्टेप आउँछ, सुप्रिम कोर्टले संसद बिउजाउँछ। महतोजीलाई पनि त्यो ललिपप चाहिँ नि सायद गुलियो त भन्टाएको थिएँ, पहिलो चार्देखि त गुलियो, अब त अमिलो अब हुँदा भित्र तितो पो आउनु थाल्यो जस्तो लाग्छ मलाई। अहिले आएर हार्दिक स्वागत छ। धन्यवाद छ, थ्याङ्क यू। डाक्टर साहब, अब समसामयिक राजनीतिक विषयमा हामी कुराकानी गरौँ। गएको 2074 सालको चाहे त्यो प्रदेशको निर्वाचन होस् चाहे सङ्घको निर्वाचन होस्, नेपाली काङ्ग्रेस निकै सानो अवस्थामा खुम्चिएको थियो र नेपाली काङ्ग्रेसलाई सत्ताको यो कुर्सी प्राप्त होला भन्ने सायदै कल्पना थिएन होला। जनताले त झन् सोचेकै पनि थिएनन्, किनभने नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको गठबन्धनले झन्डै 2/3 मत ल्याएको थियो र उनीहरू पार्टी एउटै पनि बनेर लगभग 50 वर्ष हामी अब राज्य गर्छौँ, शेरबहादुर देउबा नेपालको अन्तिम प्रधानमन्त्री काङ्ग्रेसको भनेर व्याख्या पनि गरे। तर हिजोसम्म आइपुग्दाखेरि ती सम्भावनाहरू सबै लगभग समाप्त भए जस्तो देखियो, किनभने प्रदेशमा 7वटा मध्ये 6वटा प्रदेशमा नेकपाको मुख्यमन्त्री थिए। अब गण्डकीबाट सुरु भयो, नेपाली काङ्ग्रेसले मुख्यमन्त्री पायो। नेकपा र एमाले माओवादी केन्द्रको झगडाले हातको चरो हुँदाहुँदै पोल्टाको चरो हुँदाहुँदै रुखको चरो टिप्न खोज्दा रुखको पनि गुमाउने हातको पनि गुमाउने अवस्थामा यिनीहरू पुगे। अब काङ्ग्रेस त्यहाँबाट सत्तारोहण सुरु भएको छ, अरू ठाउँमा पनि काङ्ग्रेसले सरकारमा नेतृत्व गर्ने सम्भावना देखिँदैछ। डाक्टर साहबले यो कुरालाई चाहिँ कसरी हेर्नु भएको छ? जबकि नेकपा एमाले माओवादी अथवा मिलेको नेकपाकै नेताहरूले भनेको थिए 50 वर्ष हामीले यो मुलुकमा राज्य गर्छौँ भनिरहेको थियो। डाक्टर साहबले हो के भन्नुहुन्छ? सुरुमा यिनीहरूले त्यही नै भनेका थिए र हामीले पनि विचार गरेका थियौँ। हो 2/3 यत्रो शक्तिशाली गभर्मेन्ट बनेको छ, यसले त राज्य गर्छ। अनि मैले त्यो बेलामा उदाहरण दिएको थिएँ कलकत्ताको ज्योति बासुको। कलकत्तामा ज्योति बासुले क्या गजबसँग राज्य गरे भनेदेखि उनीहरू त 20औं वर्ष राज्य गरे नि त ज्योति बासु। 25 वर्षमा त बढी नै गरे क्यारे। त्यसै कम्युनिस्टहरूले एकचोटि सत्ता क्याप्चर गरेपछि छोड्न असाध्यै गाह्रो हुन्छ र उनलाई छोडाउनु असाध्यै गाह्रो हुन्छ। हामीले पनि त्यही विचार हो अब त कम्युनिस्टहरूले यिनीहरू गरे, अब राम्रोसँग चलाउँ, मुलुकलाई फुलोस् मुलुसमा भनेका थियौँ। तर जब अहिले बिचमा हेर्दै आयौँ 3-3 वर्ष जुन देख्यौँ कम्युनिस्टको राज्य देख्यौँ नि, गर्दै आएपछि अनि के मैले के तपाईँले लेटली मैले तपाईँले के भनेको थिएँ भनेदेखि अहिले निर्वाचनमा गइयो भनेदेखि कम्युनिस्टको ठुलो हार हुन्छ, अन्य दलहरूलाई फाइदा हुन्छ र तपाईँ सबभन्दा बढ्ता फाइदा कङ्ग्रेसलाई हुन्छ मैले तपाईँलाई भनेको थिएँ। यो अहिले जुन तपाईँ देख्नुभयो प्रदेशमा जे भएको छ यो यिनकै बेकुफीले, यिनकै खिचतानीले, यिनकै झाइ झगडाले कम्युनिस्ट पार्टीको नेतृत्व बगाउनुकोले गर्दाखेरि तपाईँले भने जस्तो गरेर 2टा चरो हान्नु खोज्दाखेरि एउटा चरो हान्दा 2टा चरो हान्दाखेरि जे हो त्यही हुने भयो। र अहिले के सङ्केत दियो भने अब इलेक्सनमा यही 2 वर्ष जानु छ, कम्युनिस्ट पार्टीको यही हालत हुनेछ र मैले भनेको थिएँ अन्य दललाई फाइदा हुन्छ भने कङ्ग्रेसलाई मेन फाइदा हुन्छ भनेको देख्न थालिसक्यो। तर कङ्ग्रेसले कुनै पनि मेहनत नगरेर फाइदा खाने भयो क्या डाक्टर? गर्न त केही गर्नै परेको छैन। हेर्नु त नेगेटिभ हो नि त। तपाईँ भन्नु न, जब नानीमाया दाहाललाई जब काठमाडौँको चाहिँ नि बुद्धिजीवी वर्ग जिताएका थिए त्यो बेलामा पञ्चायत कालमा नानीमाया दाहाल त केही न केही कसै चिना पनि थिएन। तर त्यस बेलामा पञ्चायतको विरोध नेगेटिभ भोट, नानीमाया दाहालले नेगेटिभ भोट पाएकी थिइन् पञ्चायतको विरोधमा। त्यसैले यो पनि कम्युनिस्ट पार्टीको विरोधमा यो भोट जुन आएछ, जुन कङ्ग्रेसले उठाएछ, यो कङ्ग्रेस उठेर होइन कि यिनीहरू डाउन भएर यिनीहरूले आफ्नै कुकर्मले जुन गरे, जो जनताले आशा गरे गर्नै सकेनन्, उल्टो काम गर्दै गए, त्यसको रिजल्ट अब चाहिँ नि जे भयो यहाँ त्यो सुरुवात भयो। यो सुरुवात मात्रै हो। आउँदो इलेक्सनमा हेर्नु होला काङ्ग्रेसको डेफिनेटली मेजोरिटी आउँछ।
अब यो इलेक्सनमा मेजोरिटी आउने कुरा त त्यो छँदैछ डाक्टर साहब। जस्तो 7वटा प्रदेशमध्ये 6वटा कम्युनिस्टहरूले नेतृत्व गरेको त्यो 2 नम्बर प्रदेश त अरूले चाहेर पनि सक्ने अवस्था थिएन। त्यस्तो अवस्था थियो। काङ्ग्रेसले सायद कल्पना पनि गरेका थिएन होला। जुन कुरा गण्डकी प्रदेशबाट सुरु भयो त्यो भोलि लुम्बिनी प्रदेशमा शङ्कर पोखरेल पनि खतराको अवस्थामा छन्। प्रदेश नम्बर 1 का शेरधन राईलाई पनि एमाले भित्रैबाट धोकाधडी भयो भने जुनसुकै बेला उनी पनि ढल्ने अवस्था छ। बागमती प्रदेशमा पनि त्यही अवस्था छ। भनेपछि यो जुन अघि भन्यौँ नि हामीले पोल्टाको पनि गुमाउने कुरा आयो नि, यो खासमा केपी ओलीको जुन शैली छ केपी ओलीकै कारण भएको हो कि यसको जिम्मेवार माधव नेपाल र प्रचण्ड? केपी ओली मात्र हुनै सक्दैन। यो त सिङ्गो जो एक भयो भनेका जो नेपाल कम्युनिस्ट पार्टी थियो ती सबै दोषी भए। तिनका नेतृत्वगण कम्प्लिटली दोषी। अलि बढी त केपी ओलीको जिम्मेवारी होला नि? होइन, केपी ओलीको मात्रै जिम्मा भन्नै सकिँदैन। किनभने सुरुवात चाहिँ भएको छ जब यिनीहरूले चाहिँ अढाई वर्षको प्रधानमन्त्री तोके। प्रचण्डको सुरुवातमा जुन भयो त्यो प्रचण्डले जे भनेका छन् त्यो कुरा माधव नेपालसँग सल्लाह नगरिकन भएको चाहिँ छैन, पक्की छैन। त्यसैले सुरुवातबाटै ओलीलाई डाउनमा ढाल्न खोजेका हुन्। सुरुवातदेखि नै के विचार गरे भनेदेखि या त यो रोगले ढल्छ या त 2.5 वर्षको प्रधानमन्त्रीलाई यसमा बाँध्न सक्यो भनेदेखि यसलाई हामी ढाल्छौँ, या ढल्छ या हामी ढाल्छौँ। त्यो नै मनस्थितिबाट सुरु गरेको कुरा जब ओली न त ढल्यो न त ढाल्न सके, अनिखेरि चाहिँ नि सकेसम्म खुट्टा तान्ने काम भयो। त्यसकै नतिजा हुँदै गएर ओली पनि त्यत्तिकै प्रतिकारमा उत्रियो। अनिखेरि यिनीहरू चाहिँ आखिरमा गएर फुटको सङ्घारमा फुटै भए, जोडिएका त थिएनन्। त्यसैले यी सबै दोषी छन्। त्यसैले अहिले तपाईँमा अलिक अर्को सन्दर्भमा जान्छु। त्यसैले अहिले यसपालि चाइनाले हामीलाई जतिसम्म सपोर्ट गर्नुपर्थ्यो नि गरेको छैन। हामी जस्तै चाइना त लम्पसार परेका थियौँ। अहिले हामीलाई चाइनाले त भ्याक्सिन त छ्याप्ती गाउँमा पुरा अवस्थामा ल्याउनु पर्थ्यो। तर हाम्रो प्रेसिडेन्टले लिखितम प्रेसिडेन्ट जीलाई लेख्दाखेरि पनि चाइनाको रिस्पोन्स त केही पनि भएन। भने मतलब हामीसँग यी कम्युनिस्ट पार्टीले चाहिँ नि हामी नेपालीलाई त धोका दिए, तर जुन चाइनाले पनि यिनीलाई मिलाएर राखौँ, अगाडि बढौँ, कम्युनिस्ट सरकार नेपालमा होस् भन्ने चाहना गरेको थियो, त्यो पनि नेतृत्व आयो। त्यसैले यो कुनै ओली मात्रै दोषी त हुँदै होइन, यी सबै दोषी छन्। नेतृत्व वर्ग कम्प्लिटली दोषी छ त्यहाँ। र यिनका आसेपासेका जो छन् तिनी पनि दोषी छन्। तल्लो क्याडर होइन, 2nd, 3rd, 4th ऱ्याङ्क पनि होइन। यिनका निकटतम जो आसेपासे छन्, जो चाहिँ पहिचानमा आएका छन्, यी सबै दोषी छन्। अब नि डाक्टर साहब एउटा मलाई खड्किएको कुरा हुन त उनीहरूलाई पनि खड्किन्थ्यो होला, खड्किन्छ पनि होला। आफ्नो घरमा आगो झोसेर हेर्नु है, गण्डकीको उदाहरण हेर्दाखेरि आफ्नै घरमा आगो झोसेर छिमेकीलाई परेड खेल्न दिएको जस्तो देखियो, किनभने छिमेकी काङ्ग्रेस भयो। अब यिनीहरूको केपी ओली माधव प्रचण्डको बिचमा द्वन्द्व हुन्छ, मिल्न सक्दैनन्। तर यिनीहरू शेरबहादुर देउवासँग मिल्न सक्छन्, शेरबहादुर देउवासँग समीकरण बनाउन सक्छन्, केपी ओली महन्त र राजेन्द्रसँग मिल्न सक्छन्। यिनीहरूको एक आपसमा दुश्मनी हुने, छिमेकीसँग चाहिँ यिनीहरूको गला जुटिने, यो चाहिँ किन हो डाक्टर साहब? यो यसो नि, यो आफ्नो मित्रलाई चाहिँ नलिने र बाहिरियासँग यो सबै स्वार्थको खेल हो नि त। तपाईँले यो नेता भन्नुभयो, राजनीति कुरा गर्नुभयो, यो राजनीति नै होइन, यो नेता गर्नु होइन। यिनीहरूमा त कुनै प्रिन्सिपल, कुनै सिद्धान्त, कुनै फिलोसफी चलेकै होइन भने यिनी त प्योर लोभ। तपाईँ भन्नुभयो कसरी ओली राजेन्द्र महतो जोड्नु गयो, लोभ, पदको लोभ। अनि माधव प्रचण्ड शेरबहादुरसँग जोडिनु गयो, लोभ, आफ्नो स्वार्थ र आफ्नै व्यक्तिलाई, आफ्नै पार्टीको व्यक्तिलाई बरु ढालौँ। तर के भने यसको जरा हेऱ्यो भनेदेखि निजी लोभ र स्वार्थ मात्रै हो, अरू के पनि। यो त पोलिटिक्स नै होइन। हो, पोलिटिक्समा लोभ हुन्छ, पोलिटिक्समा स्वार्थ हुन्छ, तर पोलिटिक्समा जेन्युन हाम्रो जस्तो पोलिटिक्स सिद्धान्तमा चाहिँ मान्छे चल्छन् भयो, कहीँ न कहीँ सिद्धान्त र आचरण। अब नि यसरी बुझौँ न डाक्टर साहब, जस्तो गण्डकी प्रदेशमा पृथ्वी सुब्बा गुरुङलाई हटाउन एमाले के अरे माओवादी अग्रपङ्क्तिमा आयो, हटायो। तर त्यो ठाउँमा कृष्णचन्द्र नेपाली काङ्ग्रेसकाले ल्यायो। पृथ्वी सुब्बा गुरुङ हुँदा त कम्तीमा आफ्नो गोत्र पनि मिल्थ्यो, सिद्धान्त पनि मिल्थ्यो, काङ्ग्रेससँग भन्दा अलि निकट पनि हुन्थ्यो। तर अर्को काङ्ग्रेसको मान्छेलाई ल्याएर मुख्यमन्त्री मान्दा प्रचण्डलाई कहाँनिर गौरव र कहाँनिर चाहिँ प्रचण्डलाई चाहिँ आनन्द भएको होला डाक्टर साहब?
उनलाई त अहिले केले खुसी दियो होला? यो त परम शत्रुता भएको छ। यो परम शत्रुताको फल हो। यो एउटै पार्टी भनौँ, एउटै गोत्र भनौँ, तर परम शत्रुता सबभन्दा ठुलो हुँदो रहेछ। के पाण्डव र कौरवहरूको चाहिँ नि एउटै गोत्र होइन, एउटै परिवार नै होइनन् र कत्रो शत्रुता त। किनभनेदेखि त्यहाँ पनि खेल त आखिर उही पदकै पैसाकै सत्ताकै हो भनेदेखि प्रचण्डले कुनै अचम्म मान्नै पर्दैन। परम शत्रु ओली। त्यसो भए यसरी भन्न मिल्छ डाक्टर माधव नेपालको परम शत्रु ओली। यसरी भन्न मिल्छ डाक्टर साहब, जसरी रामायणमा रामले रावणलाई हराउँदाखेरि विभीषण रामको साथमा भए, विभीषण रामको साथमा हुँदा नै रावणलाई रामले हराउन सफल भए र लक्ष्मण पनि रामकै साथमा थिए। लक्ष्मणले रावणलाई साथ दिएको भए सायद रामले पनि हार्थे होलान्। भन्नुको मतलब विभीषणले रामलाई साथ दिएको जस्तै हो अहिलेको यो अवस्था। कतिपयले त्यसरी व्याख्या गरिरहन्छ। नो, धेरै फरक छ। विभीषणले रावणको विरोधमा गएको खालि के भने जब रावणले अत्याचार गर्न थाले र खास गरिकन जब सीताको अपहरण भयो र त्यो त साह्रै अनैतिक काम थियो। त्यति ठुलो राजा, त्यत्रो पण्डित, रावण त पण्डित हो बाबा, रावण त एक प्रकार ऋषि मुनि हो जस्तो हो त्यो मान्छे, तर उसको पनि कुबुद्धि पलाएर जुन जुन त्यसो अत्याचार हुँदै गयो र रावणकै आसेपास जस्तो अहिले पनि प्रचण्डको आसेपासे माधव नेपालको आसेपासे ओलीको आसेपास जे गर्दै गए कुकर्महरू त्यो पनि रावणको त मारिच थिए, यी सब जति छन् नि सबै यिनका पनि अनेक आसेपासे त ऋषि मुनिको यज्ञ ध्वस्त गर्दै गए, असाध्यै ठुलो कुकर्म गरे। विभीषणले त्यो सब मन पराएन। उसले के भने भनेदेखि मेरो विचारमा राजा त्यो अब त्यो स्टेजको राजा यस्तो कुकर्म गर्नु हुँदैन भन्दा रावणले सुनेनन्। जस्तो प्रचण्ड माधव नेपाल ओलीले पनि सुनेनन्। हामीले कति करायौँ यस्तो नगर, यता पनि सल्लाह दिएका थियौँ, यता पनि सल्लाह दिए, सुनेनन्। नसुनेपछि अन्तमा गएर एक पोइन्टमा गएर हामी पनि बोल्न छोड्छौँ, भन्न छोड्छौँ र त्यसै विभीषणको रावणसँग सम्बन्ध यहाँ ओली र प्रचण्ड र चाहिँ शेरबहादेवसँग तुलना गर्न मिल्दैन। त्यहाँ केही न केही सिद्धान्त अनि जस्तो यहाँ पनि ओलीले संविधान च्याते, संविधानको धज्जी उडाए, राष्ट्रपतिलाई विवादमा ताने, जताततै अपभ्रंश दल भद्रगोल मात्रै गरिसकेपछि माधव र प्रचण्डहरू बाध्य भएर उनको साथ छोडेर शेरबहादुर कहाँ गए भन्छन् नि त मान्छेहरू। त्यो त हो नि। आखिरमा चाहिँ यस्तो सुरुवात जड त जब यी कम्युनिस्ट पार्टी, जो चाइनाले थाहा छ, जुन कम्युनिस्ट पार्टी एक भनेर चिच्याएका होइनन् यिनीहरू, यी दुईटाले चाहिँ नाचेका होइन नि एक आपसमा। हामी त एक हौँ, हामी त कसैले फोर्नै सक्दैन भनेका होइनन् र त्यस्तो भए तर भित्रभित्र कतिसम्म कैँची चलाएका रहेछन् त एकअर्कालाई माथि। त्यति सबै भएपछि त्यस्तो अनैतिक काम, त्यस्तो चाहिँ असैद्धान्तिक काम भइराखेर चाहिँ भित्रभित्र हामीले पो थाहा थिएन त। अनि हामीले हेर्दाखेरि खालि सतहको कुरा देखियो, तर भित्र चाहिँ चलखेल त हामी बुझेन। दुवै पक्ष उत्तिकै दोषी छन्। र तपाईँ अर्को कुरा जहाँ जोड्नुभयो कि नि राष्ट्रपतिलाई ताने होइन, राष्ट्रपति तानिए कि हुन्, राष्ट्रपति तानेको होइन, राष्ट्रपति जानी यसमा यो भुङ्गोमा जस्तो नि हिजो पृथ्वी सुब्बा गुरुङलाई पनि प्रदेश प्रमुख सीता पौडेलले गर्न खोजे यस्तै थियो। तर उनी विवादमा आइनिन् अथवा एमाले भित्र माधव नेपाल निकटका सांसदहरूले विद्रोहको चेतावनी दिइसकेपछि पृथ्वी सुब्बा गुरुङ पछि हट्न बाध्य भए। केपी ओलीले राष्ट्रपति विद्या भण्डारीलाई जति विवादमा तान्न खोजे नि, तपाईँ चाहिँ यसरी गर्नु, संविधानमा यो भए तापनि यसरी गर्नु, केपी ओलीको निर्देशनमा भएको। हिजो गण्डकी प्रदेशको ती जति खेल भए, चिठ्ठीका खेल भए, पृथ्वी सुब्बा गुरुङले दाबी प्रस्तुत गरे, यो सबै केपी ओलीकै सक्रियतामा र अग्रसरतामा भएका थिए अरे। त्यहाँ पनि गर्न खोजेकै हुन् केपीले, तर सफल भएनन्। यहाँ त गरेकै देखियो, राष्ट्रपतिले विवादमै तानेको देखियो नि। राष्ट्रपतिले त्यहाँ ओलीले भनेकै छन् सो विवेक प्रयोग गर्ने ठाउँ रहेछ। राष्ट्रपतिले ओलीले भन्दै गएका सबै कुरा मान्नै जाने हुन्थ्यो, हुँदैन थियो। राष्ट्रपति बिल्कुल दोषी छन्, कुनै शङ्कै छैन। त्यसो भए र उता तल गण्डकी प्रदेशमा जुन भयो तिनले पनि यस्तै काम गर्न खोजिन्, तर उनले देखिन्, राष्ट्रपतिको हालत पनि देखिन्। किन राष्ट्रपति हाम्रो जुन राष्ट्रपति छन् विद्यादेवी भण्डारी, उनी अहिले कति कन्ट्रोभर्सीमा परेकी छन्। उनी झन्डै झन्डै परिसकेका थिइन् र उनको विरोधमा त कति आइसकेका थियो, लेखहरू सब आइसकेका थियो। उनले पनि बुझिनु होलिन् कि चाहिँ नि बाप रे बाप म त्यसमा फल्न हुँदैन, र उनले चाहिँ नि तुरुन्तै आफ्नो सच्याए चाहिँ नि बेलुका 8 बजे चाहिँ नि शपथ गर्नु। त्यसो भए यसरी भन्न सकिन्छ डाक्टर साहब, सङ्घको महामहिम राष्ट्रपति विद्या भण्डारीले गण्डकी प्रदेशको सीता पौडेलसँग सिक्न जरुरी छ, जो विवादमा आइनिन्, चौतर्फी उनको प्रशंसा भएको छ।
भनेपछि राष्ट्रपति भण्डारीले त सिक्नुपर्ने देखियो नि त। राष्ट्रपति भण्डारीले त धेरै कुरा सिक्नुपर्ने छ, धेरै कुरा सिक्नुपर्छ। उनी त साँच्चै भन्नु त त्यो पदको लागि लायकै होइन रहेछ नि त। जसरी बरु रामवरण यादवले धेरै कन्ट्रोभर्सी कहीँ परेन है, रामवरण परेन, तब विद्या भण्डारी त सुरुदेखि नै कन्ट्रोभर्सीमा परे हो नि त। भने एउटा प्रदेश प्रमुखले स्वविवेकले जस्तो जनताको मन जित्न सक्ने काम गर्न सकिन्, राष्ट्रपतिले ठ्याक्कै उल्टो गरे। उनले पनि मन जित्न सकेका होइनन्। गण्डकी प्रदेशको चाहिँ उनले पनि जितेको चाहिँ होइनन्, उनले पनि गल्ती गर्न खोजेको चाहिँ हो। उनी अलिकति चाहिँ हिचकिचाए चाहिँ देखिन् अब बाबा मेरो पनि खुट्टा चाहिँ काटिन्छ भने चाहिँ उनी फर्किन्। उनले गर्न खोजेको चाहिँ हो बा, उनले गर्न खोजेको। ओलीले यहाँ र विद्या भण्डारी यहाँ जे गरे उनले पनि सायद माथिबाट निर्देशनद्वारा उनले पनि गर्न खोजेका हुन्, तर देखिन् के चाहिँ अब पोसिबल छैन। र पोलिटिक्समा के हुन्छ भने ही हु फाइट्स एन्ड रन्स अवे, अङ्ग्रेजीमा उखान छ, ही हु फाइट्स एन्ड रन्स अवे लिभ्स टु फाइट अनदर डे। भने मतलब लड्न, अब सीताले पनि लड्न गइन्। ल ओलीको निर्देशन आए माथिबाट, विद्या भण्डारीले भनिन्, उनलाई सल्लाह दिन्, उनले गर्न खोजिन्, देखिन् कि बाबा म त्यहाँ हार्छु, भागिन्। भने सी वेन्ट ब्याक र आएर फेरि लड्दाखेरि चाहिँ नि अब हिरो भएर आइन्। त्यसपछि यो गल्ती गर्न खोजाएन, गर्न खोजेको हो। खालि के भनेदेखि यिनले चाहिँ नि खुट्टा सुल्झाइहालिन्। भनेपछि यो पछिल्लो हप्ता ओलीलाई धक्का महसुस भएको छ। ओली के अब रक्षात्मक अवस्थामा पुग्यो भने डाक्टर साहब? रोजमै त काउन्टडाउन त कहिले सुरु भइसकेको छैन ओलीको त। अब त ओलीको खस्केर तल स्लाइडिङ स्केलमा यो बिस्तारै होइन, स्लाइडिङ स्केलमा तल जानुभएको उपाय छैन र त्यसको रिजल्ट तुरुन्तै देखिन्छ। सुप्रिम कोर्टले कुनै हालमा पनि संसद नबिउजाउने हुँदैन। संसद बिउजाउँछ किनभने संविधानको बिल्कुल बरखिलाफ छ। त्यसैले ओलीको त संसद खुल्यो, ओली गए र साथसाथै मेबी राष्ट्रपतिमाथि पनि माया अभियोग लाग्छ। अब नि डाक्टर साहब, जस्तो केही दिन अगाडि सर्वोच्चले एउटा फैसला गर्यो, नागरिकता अध्यादेश कार्यान्वयनमा नल्याऊ, अन्तरिम आदेश दियो। अध्यादेश पनि त्यो अब कार्यान्वयन नहुने अवस्थामा पुग्यो, ओलीलाई एउटा धक्का भयो। त्यही दिन सर्वोच्चले अर्को आदेश दियो, नेकपा एमालेका माधव पक्षका कर्णाली प्रदेशका 4 सांसदलाई कारबाही गरेको, त्यो कारबाही हुँदैन, उनीहरू सांसदमा फर्केर काम गर्छन् एमालेको हैसियतमा भन्यो। त्यो ओलीलाई अर्को धक्का भयो। त्यति मात्रै होइन, माधव नेपाल भीमराव लगायतलाई कारबाही गरेको, 10औं महाधिवेशन आयोजक कमिटीको रूपमा कारबाही गरेको, त्यो मान्य छैन, त्यो अवैध हो, त्यसले ऐन नियमले चिन्दैन। ओली केन्द्रीय कमिटीमा फर्किनुपर्छ, माधव नेपालहरू कारबाही फिर्ता हुन्छ। यी यस्ता र हिजो गण्डकी प्रदेशमा आफ्नै दाहिने हात मुख्यमन्त्रीबाट पदमुक्त भए। यी सम्पूर्ण कुराले ओलीको पावर, ओलीको शक्ति अब कति छ भनेर सायद तपाईँको मिडियाहरूमा यसरी ओलीको काउन्टडाउन सुरु भयो। ओली अब माथि पुगेर अब तल झर्नु बाहेक उपाय छैन। स्लाइडिङ स्केलमा तल आउँछ भने सायद भनेको थोरै मान्छेमध्ये म पनि हो। मैले चाहिँ त बार तपाईँलाई भने कि सुरु भयो यसको, अब पतन नै सुरु भयो ओलीको भनेको थिएँ। अब नेक्स्ट स्टेप आउँछ, सुप्रिम कोर्टले संसद बिउजाउने बित्तिकै अन्य सबै दलको अब एउटै चाहिँ उद्देश्य हुनुपर्छ, सबै शक्ति जुटाउन्, नफुटुन्। 149 को चाहिँ जुन शक्ति लिएर गएको थिए त्यहाँ उनलाई फेरि कसरी गुलियो नचटाउँ। तर अब चाहिँ सायद हामी गण्डकी प्रदेशको देखेपछि सायद कोही हामफाल्दै गुलियो ललिपप चाट्न, जस्तै महन्त ठाकुर चाहिँ ऊ हाम्रो महतोजी गएका थिए, ललिपप चट्ट चाट्न गएका थिए यो सिटिजनसिप बिलको अगाडि, नागरिकता बिलको अगाडि जुन चाट्न गएका थिए, सायद अब त्यो स्टेजमा कोही पनि नजाँदा कि सबै चेतिसक्यो। अब लाग्छ कि मलाई अहिले सायद महतोजीलाई पनि त्यो ललिपप चाहिँ नि सायद गुलियो त भन्टाएको थिएँ, पहिलो चाट्दाखेरि त गुलियो, अब त अमिलो अब हुँदा भित्र तितो पो आउनु थालेको जस्तो लाग्छ मलाई। अहिले आएर महतोजीलाई म ठाकुरलाई भन्दिनँ, महन्त ठाकुरले त्यति पदको लोभ देखिएन, तर महतोजी जुन उप प्रधानमन्त्री हुनुहुन्छ, अब उहाँको पनि सुप्रिम कोर्टले बिउजायो, उहाँ पनि गयो भनेपछि यतापट्टि सिटिजनसिप नागरिकता बिल पनि खतम। मैले त भने कि तपाईँकोमा कति भनेको छु, यो नागरिकता बिल त ल्याउनै नहुने थियो। यो यसले धोका सबै मधेसलाई त कम्प्लिट धोका हो, यो मधेसका जनतामाथि धोका हो यो। किनभने म्याक्सिमम नागरिकता पाउने मधेसकै व्यक्तिहरू 99% त्यहाँ छ। फेरि यिनीहरूमाथि यत्रो ठुलो धोका। जुन बिल 3 वर्ष सुप्रिम कोर्टको आदेशमा त्यही भनिएको छ, जुन बिल चाहिँ नि 3 वर्ष ओलीजीले त्यहाँ पार्लियामेन्ट राखे, टेबल गरेनन्, अहिले संसद भङ्ग भएको भोलिपल्टै के त्यस्तो जरुरी परेर त हाल्नु भने सुप्रिमको आदेशमा त्यही छ भन्दाखेरि धोका दिन खोजे ओलीले। धोका दिएर
जिल्लाउन खोजे मधेसका सबै व्यक्तिहरूलाई। हाम्रो महतो चाहिँ जिल्लिनु भयो, साँच्चै महतो ठाकुर पनि जिल्लिए, तर सुप्रिम कोर्टले यिनी जो नागरिकता पाउने आसाममा बसेका छन् तिनलाई चाहिँ नि बचाइदियो। किन बचायो भने यिनले अहिले पाएको भन्थे, पाएको हुँदैन थियो, कच्चा हुन्थ्यो, यिनले पछि धेरै ठुलो धोका पाउँथे। अहिले नै जुन बरु सुरुमै रोकिदिनु राम्रो भएको थियो। अब उनले भने पार्लिमेन्टमा जाऊ, पटक पटक भन्नुभएको थियो अदालतले रोकिदिइहाल्छ यो भनेर। कतिचोटि भने मैले हुन्छ बाबा। अनि डाक्टर साहब राजनीति त गर्नुहुन्न, बिरामी जाँचेर बस्नुहुन्छ, देखेको कुरा विश्लेषण गर्नुहुन्छ। डाक्टर सुन्दरमणि दीक्षितलाई त्यो परको कुरा यसरी थाहा हुन्छ, राजनीति गरेर भोटो फटालेका उमेर पाकेका महन्त ठाकुर र राजेन्द्र महतोलाई किन थाहा नपाएको? यिनीहरू पोलिटिक्स त गर्दा रहेछन्, तर पोलिटिक्स यति स्वार्थको पोलिटिक्स रहेछ, त्यसले गर्दा यिनीहरू नाकभन्दा पर देख्न नसक्ने के त्यो अवस्था रहेछ। एउटा कथा छ कुवाको व्यङ्ग भनेको कुरो के कुवाको भ्याक्तो भनिन्छ। त्यो चाहिँ नि हाम्रो यो नीतिमा आउँछ, हाम्रो चाहिँ नि पञ्चतन्त्रमा आउँछ कुवाको व्यङ्ग के। त्यहाँ कुवाको चाहिँ नि व्यङ्ग भने मतलब भ्याक्तो। अब समुद्रबाट एउटा भ्याक्तो आउँछ अरे, उसले त सारा संसार देखाएको छ, अब त्यो कुवामा आइपुगेछ, त्यहाँ हाडको भ्याक्तो देख्यो। ओहो तिमी भाइ तिमी चाहिँ नि त्यहाँ तल किन बस्यो भन्दाखेरि यो त मेरो संसार यही हो नै भनेछ। हामी संसार त कति ठुलो छ यहाँ छ भन्दाखेरि के कुरा गरे, यो मेरो इँधारभन्दा त्यो ठुलो छ, मेरो कुवाभन्दा तेरो त्यो संसार ठुलो छ, के कुरा गरे, कहाँ जान्छौ तिमी, संसार त कत्रो छ भन्दाखेरि धत फटा। अनि उता फुत्रुको त्यो भ्याक्तो कुवाको यताउता उफ्रियो अरे, यति ठुलो छ तेरो संसार भन्यो अरे के त्यो समुद्र आएको भ्याक्तोलाई। हामी योभन्दा कता ठुलो छ भन्दाखेरि त्यो भ्याक्तोले के भन्छ भने यो फटा यसले चाहिँ खत्तम पारिदियो भनेर कुवाको व्यङ्ग भनेको बुझ्न नचाहने, जान्न नचाहने, आफ्नो बुद्धि पनि नभएको, अनिखेरि अरूको बुद्धि पनि नलिने खालको हाम्रो यहाँको राजनीति त्यस्तो छ। यी सबै कुवाका व्यङ्ग भने कुवाका भ्याक्ता जस्तो शरीरको हाम्रै यहाँका नेताहरू र हाम्रो यहाँको पोलिटिक्स भएको हुनाले तपाईँ जुन भन्नुभयो देख्न सक्दैन। हो हामी त बाहिरपट्टि छौँ, हामी त म मात्रै होइन जनता बाहिरपट्टि छ, सबै जनताले मैले सुन्दरमणिले जे भनेको थिएँ सारा जनताले देखाएको थियो, तर ती पोलिटिक्स गर्ने पोलिटिसियनहरूले देखेनन् कुरा। त्यो पो त त्यही कुवाको ब्याङ्क भनेको कुवाको भ्याक्तो भनेको त्यही हो। अब नि डाक्टर साहब, अब नागरिकताको कुरा डाक्टर साहबले लिइहाल्नुभयो, सर्वोच्चले त्यो रोकिदिइहाल्यो, त्यो तपाईँलाई पहिल्यैदेखि भनिरहनु भएको थियो। अब यो रोकिसकेपछि महन्त ठाकुरले एउटा आक्रोश व्यक्त गरे कि यदि सर्वोच्चले यो रोक्यो अब देशको अवस्था भयावह हुन्छ भनेर उनले एकदम चेतावनीको भाषामा बोले। के भयावह हो डाक्टर साहब, के भन्न खोजे हुन् महन्त ठाकुरले? अब त म बरु महन्त ठाकुरले के भन्छ, हामीले उहाँलाई कति ठुलो चाहिँ नि एउटा आदर्श रूपमा हामीले हेरेका थियौँ, तर जुन हिसाबमा अहिले लास्टमा गएर ओलीसँग जो मिल्न गएर मन्त्रीमण्डलमै जुन उहाँहरूको पार्टी सरिक भइदियो, त्यो पनि आफ्नो पार्टी फुटाएर भनौँ न सरिक हुनु हो, त्यसले गर्दा भयावह त अब त म देख्छु महन्त ठाकुर र महतोजीहरू यिनीहरूकै चाहिँ नि पोलिटिक्समै अब भएको अवस्था आउनेवाला छ। उहाँले बोल्नुभयो, तर त्यो उहाँको चाहिँ नि उसमै यो जानेवाला छ। किनभनेदेखि अब मधेसले यिनीहरूलाई थुक्नेवाला छ, किनभनेदेखि पहिला त ओलीसँग मिल्न गए, सबभन्दा ठुलो द्रोही मधेसको द्रोही हो भनेदेखि ओली हो। त्यो मधेसलाई सिङ्गो थाहा छ, त्यही पनि यिनीहरूले एक पोइन्टसम्म चाहिँ राम्रै गर्छु भनेर मिल्न गएर चाहिँ नि केही कैदीहरूलाई निकाले, राम्रो थियो, त्यो पोइन्टसम्म राम्रो थियो। त्यसपछि जुन मिल्दै गएर अब त पुरानै कम्युनिस्ट पार्टीको बिहाबारी बास गरेर मन्त्रीमण्डलमै खान गएर पछि र जब सिटिजनसिप बिलमा यिनीहरू चाहिँ ओहो मक्ख परि अगाडि गए, अब मधेसको जनताले यिनलाई चाहिँ माफी गर्नेवाला चाहिँ छैन। त्यसले यिनको चाहिँ नि अब पोलिटिक्स भयावह अवस्थामा जान्छ। म तपाईँको कुरा बताउँछु, कहिले मान्छेको बोलीमा त्यस्तो हुन्छ। बाइबलमा एउटा कथा छ, त्यहाँ मोजेसको कथा छ। मोजेसको इजिप्टको ठुलो राष्ट्रमा उनको चाहिँ नि अब भनौँ त्यहाँको चाहिँ नि एम्परर त्यो फेरो थियो नि, त्यो फेरोलाई चाहिँ नि भगवान्ले मोजेसको फर्ममा चाहिँ नि भगवान्ले धेरै चाहिँ नि किसिमको उसलाई चाहिँ दण्ड दिनु खोज्छ भने त्यहाँ उनले ठुलो चाहिँ समूहलाई जुजहरूलाई चाहिँ नि उनले चाहिँ नि बन्दी बनाएको थिए के, स्लेभ्स बनाएको थिए। तिनीलाई छोडाउनु भनेर मोजेस आउँछ, भगवान्को आदेशबाट आउँछ, फेरोले छोड्दैन। यी स्लेभ्स हुन्, म ज्यानकै छोड्दैन। भगवान्ले अनेक किसिमको कुरा देखाउनुहुन्छ, त्यहाँ चाहिँ नि त्यहाँ अनेक किसिमको रोग आउँछ, के आउँछ। आखिरमा भगवान्ले भन्छ अब त भएन भनेर के हुन्छ भने अब त्यहाँबाट चाहिँ नि अब फेरोले के भन्छ एक दिन भनेदेखि अब यिनीहरूले त ज्यादै व्रत गरे, मोजेसको ग्रुपले भन्छ कि अब हरेक परिवारको चाहिँ नि सबै चाहिँ नि यो जन्मेका चाहिँ नि यो जन्मेका बालकहरू सबैलाई काटिदियो भनेर उनले एउटा यस्तो आदेश दिन्छन्।
दिएपछि अनि मोजेले के भन्छ नि, फेरो तिम्रै मुखबाट तिम्रो अब जुन आयो त्यो तिमीलाई नै यसले खेद्छ भने मतलब उसको पहिलो जन्मेको बच्चा चाहिँ नि पहिलो मर्नेमा चाहिँ नि फेरोकै बच्चा भएको थियो। उनले नै बोले, उनलाई नै सबै धोका भयो। महन्त ठाकुर त्यही भयो, उनले बोले, उनलाई पनि यस्तै गरेर उनलाई पनि अब त्यो बोलले उनलाई खान्छ। देशलाई भयावह केही पनि हुँदैन। किन हुँदैन भनेदेखि अब यो जति भएको छ बरु अहिलेको अवस्था, अहिले ओलीले जुन गरिएछ अहिले हालमा अवस्था छ त्यसले बरु देशलाई चाहिँ नि कहाँ फेल स्टेटतिर लग्न आँट्यो कि यसले चाहिँ नि अति ठुलो चाहिँ नि दुर्भाग्य निम्ताउन जुन परिरहेको छ। अब आएर हेर्दाखेरि चाहिँ नि महन्त ठाकुर यो बोलीमा तुक छैन। यो त के भने फल खान आँटेका थिए, फल पाएनन्, उल्टो चाहिँ नि बरु त्यो फल जो आँप भण्डाएको थिए त्यो त बिख परेछ भने उनीलाई पऱ्यो अनिखेरि बकेको हुन्। त्यो महन्त ठाकुरजी बक्नु यो बकेकै भन्छु म। यो त्यति ठुला नेताले चाहिँ नि त्यसरी चाहिँ नि अलिकति चाहिँ नि यसरी हार खाने बित्तिकै नि त्यसरी बोल्नु हुँदैन थियो। बोले यिनको चाहिँ नि त्यो बोली उनलाई नै बुमराङ भएर अब उनलाई नै खानेवाला छ, त्यो पक्का छ। अब नि डाक्टर साहब, यी महन्त ठाकुर राजेन्द्र महतो मधेस केन्द्रित दलको कुरा गरिरहँदा गण्डकी प्रदेशमा फेरि मलाई एकचोटि फर्किन मन लाग्यो। गण्डकी प्रदेशमा सत्ता समीकरण पृथ्वी सुब्बा गुरुङले विश्वासको मत पाउने नपाउने सबै, अनि अहिले कृष्णचन्द्र नेपाली त्यहाँको मुख्यमन्त्री बन्दासम्मको एकजना पात्र राजनीतिको केन्द्रमा रहे दीपक मनाङे, जसको विगतको चरित्र हेर्नुहुन्छ भने उनको अर्कै परिचय छ। दीपक मनाङे त्यहाँको सत्ता ढाल्ने र सत्ता बनाउने एउटा महत्त्वपूर्ण फ्याक्टरको रूपमा देखिए। संसदीय व्यवस्था लोकतन्त्र कस्तो आएछ डाक्टर साहब, जहाँ उनको एउटा डनको परिचय बनाएका थिए, गुन्डाको परिचय बनाएका थिए, तिनले पो सत्ता चाहिँ नि समीकरणमा महत्त्वपूर्ण फ्याक्टरको भूमिका खेल्नु पर्यो। अहिले सबभन्दा ठुलो महत्त्व उनी रोल नै उनीले खेले, त्यो खेले बापत मन्त्री पनि बने। अब एउटा विशुद्ध गुन्डा कोर्टले पनि ठहराएको लाई चाहिँ अब मन्त्री नै बनाउनु पुगेपछि यो सिस्टम कस्तो रहेछ भनेर मैले तपाईँहरूलाई बार बार भने यो सिस्टम अब नेपालमा चल्नै सक्दैन, चल्न हुँदैन। यही नै चलिराख्यो भनेदेखि हामी नेपाल डुब्छ। म तपाईँलाई बार बार भनेको थिएँ। यो एउटा इक्जाम्पल मात्रै हो। तर इक्जाम्पल त्यो मात्रै किन, ओलीको अहिलेको विस्तार गरेको मन्त्रीमण्डल हेर्नुहोस्, पासपोर्ट रेड पासपोर्ट चोरी गरेर चाहिँ नि नारद राणा नम्बर 1। अर्को चाहिँ नि अख्तियारमा मुद्दा परेको छ, उनको मुद्दा ओलीले म सुन्छु, झिकी पनि दिएर म सुन्छु म। यस्तो यस्तो अनैतिक राजनीति, यो त क्रिमिनलाइजेसन अफ पोलिटिक्स हो। यो त पोलिटिक्समा पुरा क्रिमिनल एक्टिभिटी गरेको चाहिँ यो ठहरिन्छ। त्यसले उता गण्डकी पृथ्वी सुब्बा मात्रैको चाहिँ नि र अहिलेको यो गठबन्धनको कुरा मात्रै होइन कि ओलीजीले पनि त्यो कुरा चाहिँ सिकाइदिइसके नि। ओलीले नै बनाएका हुन्, पहिला त मनाङेलाई त्यही त ओलीले बनाए। ओलीले बनाए। आखिरमा त्यो त जो मान्छे पोलिटिसियनै होइन, ऊ त गुन्डागर्दी गरेर आएको मान्छे, उसले जता पनि लाग्छ नि त। हुन त पोलिटिसियन पनि जहाँ चाहिँ लाग्छ, हामी देखिसकेका छौँ त्यो त। त्यही पनि ओली प्रधानमन्त्रीले गर्छ भने पृथ्वी सुब्बा गुरुङ अगेन्स्टमा गर्नु कुनै माने अचम्मको कुरा छैन। त्यसले हाम्रो यो सिस्टम हामीले जुन अपनायौँ, केन्द्रमा जुन अपनाइरहेका थियौँ, जो अहिले हाम्रो प्रदेशतिर त्यही हाम्रो सिस्टम दियौँ, त्यो हामीले चल्नै सक्दैन। हाम्रो गुन्डागर्दी, पैसा, बुथ क्याप्चरिङ र चाहिँ नि माने अपहरण, यस्तै बलात्कार, यस्तै कुरा गर्ने व्यक्तिमाथि पुग्छन्। अब अरू पुग्न सक्दैन। त्यसैले यो चल्दैन सिस्टम। अब नि डाक्टर साहबले त्यो मन्त्रीमण्डल पुनर्गठनको प्रश्न उठाइहाल्नुभयो। बादलको श्रीमती मन्त्री जो चाहिँ यसअघि 2064 सालतिर उनी राष्ट्रिय महिला आयोगको अध्यक्ष थिइन्, जनयुद्धमा उनको योगदान होला, ठिक छ। तर एउटा श्रीमान मन्त्रीबाट हट्ने श्रीमती मन्त्री बन्ने, रघुवीर महासेठको इन हुने, उनको श्रीमती जुली महतो आउट हुने, शेरबहादुर तामाङ केन्द्रको स्वास्थ्य मन्त्री बन्ने, श्रीमती प्रदेशमा मन्त्री बन्ने, यो यस्तो हिजो प्रचण्डलाई बुहारी बनायो, छोरी बनायो भनेर सबले धारे हात लाउँथ्यो नि डाक्टर साहब। आखिर गर्ने त सबैले यही रहेछ। हेर्नुहोस् त मन्त्रीमण्डलमा बनेका ती अनुहारहरू। यही हो। तपाईँलाई चाहिँ यसैले त यो चल्दैन भने होइन र। त्यसैले त तपाईँ जुन देख्न भएको छ यो त विकृति हो नि। आखिरमा चाहिँ नि यसलाई चाहिँ भन्छ डिनास्टिक रुल भन्छ के। आखिरमा यसै गर्दै त इन्डियामा पनि इन्दिरा गान्धीको रुल चल्यो नि, वर्षौँसम्म चल्यो। आखिर यही चल्दो रहेछ के, जहाँ पनि डेमोक्रेटिक सिस्टम छ। त्यसैले कुनै मुलुक चाहिँ नि यसलाई रोकै लगायो। मतलब संसदीय व्यवस्था, लोकतन्त्र, गणतन्त्र फेलियर अवस्थामा पुग्यो हो डाक्टर साहब। हाम्रो संसदीय व्यवस्था फेलियरमा पुगिसक्यो। मैले त भने 70 वर्षको अवस्थामा पछि हामी यही अवस्थामा पुग्ने हो त। अब आएर दीपक मनाङले चाहिँ नि मन्त्री बनेर चाहिँ नि त्यहाँ एउटा प्रदेश सरकारले ढाल्ने चाहिँ बनाउनेमा पुगेपछि अनि तपाईँ त्यो सिस्टमलाई दीपक मनाङले सफल भयो, आई एग्री, व्यक्तिगत सफल भयो। तर सिस्टम फेल खाएन र, व्यक्ति पो सफल भयो त, तर सिस्टम त फेल खायो।
अब यो फेरि चाहिँ त सबै देख्नुहुन्छ व्याप्त नेपालभरि ओलीदेखि लिएर ओलीको केन्द्रको सरकारदेखि लिएर तलसम्म यो रोग फैलिएपछि अनि त्यसलाई सफल कसरी भने गणतन्त्र छोड्नुहोस्, गणतन्त्र कुरा आउँदैन यहाँ। लोकतन्त्र त डेफिनेटली हाम्रो अहिलेको सिस्टम लोकतन्त्र फेलियर खाइसक्यो, यसलाई हामी राख्नु हुँदैन। तर ओलीले चाहन्छन् नै यही के डाक्टर साहब, जस्तो गणतन्त्र आउँदा बैलगाडे सिद्धान्तको प्रतिपादन गरे भनेर उनीमाथि आरोप लाग्छ, संहिताका उनी विरोधी हुन् भनेर आरोप लाग्छ। ओलीले यो व्यवस्था यस्तै बदनाम हुन्छ भनेर आफैले यस्ता हरकत गरिरहेछन्, जबकि बादल हटाए, बादलको श्रीमती मन्त्री बनाउनु पर्ने, अरू पनि त थियो होलान्, बादलले अरूलाई रिकमेन्ड गर्न सक्थ्यो होलान्, माओवादी युद्धमा दुःख पाएर आएका अरू मान्छे पनि थियो होलान्, तिनलाई रिकमेन्ड गर्न सक्थे। रघुवीर महासेठ श्रीमतीलाई हटाएर आफू मन्त्री बन्न आए, त्यहाँ पनि ओलीले हेर्न सक्थे। ओली नै चाहन्छन् रे कि यस्तै यस्तै काम गरेर दीपक मनाङ्गेहरू जस्तालाई सत्तामा ल्याएर, बादलका श्रीमतीलाई मन्त्री बनाएर, रातो पासपोर्ट बेच्नेलाई मन्त्री बनाएर यो व्यवस्थालाई नै बदनाम गरेर पर्लक्कै पल्टाउन चाहन्छन् रे, हो डाक्टर? त्यतिसम्म चाहिँ नि कसैले सोच्छ भने तर कथावस्तु त्यतै बढ्या जस्तो देखिन्छ है। त्यतिसम्म सोचेर कसै अगाडि बढ्छ भने त्यसलाई त म महाको रेभोल्युसनरी भन्छु। किनभने त्यस्तै सोच गरेर यो सिस्टममा यो छ, यो खराबी छ, हामीले अर्को सिस्टम जानुपर्छ सोच्छौँ त मैले पनि त्यही सोचिरहेको छु। तर ओलीले केही गर्न पायो भनौँ, तपाईँको अङ्कित कहाँ छ भनेदेखि ओलीले जानी यसलाई ध्वस्त पार्नलाई गरे, त्यो होइन। ओलीले आफ्नो निजी स्वार्थको लागि गर्दाखेरि त्यस्तो हुन बाटोमा पुग्न आँटे कि भन्ने पो त कुरा आयो त। तर यस्तो गम्भीर प्रश्न उठ्न थाल्यो नि डाक्टर साहब, जनताले नेकपालाई 2/3 दिए, ओलीले महन्त र राजेन्द्रलाई 2/3 दिए, 15 जनामा 12 जना मन्त्री बनाइदिए भनेपछि अब जनताले फेरि कसलाई ओलीलाई फेरि 2/3 दिला नि त? त्यो दोष त अब हामीले जनताकै हो नि त। यति देख्दै पनि हामीले अब पनि ओलीलाई चाहिँ हामीले जितायौँ भनेदेखि या ओलीको ग्रुपलाई हामीले जिताएर आउँदो पार्लियामेन्टमा पनि यिनलाई नै चाहिँ नि बहुमत दियो भनेदेखि त के होला अनि हामी दोषी होइनौँ। त्यसैले भन्दैछु नि यो कम्प्लिट सिस्टम चाहिँ नि टोटल फेलियरको सिस्टम हो। यसमा चाहिँ नि कुकर्म, कुकृति यस्तै कुराले मात्रै यसलाई खाएको छ। तर ओलीलाई नजिताम्ला, ठिक छ, डाक्टर साहबले भन्नुभयो जनताले विचार गर्लान्, अर्को वैकल्पिक शक्ति पनि हेर्न लायक त हुनु पर्यो नि डाक्टर साहब। त्यहाँ पनि त्यस्तै छ, फेरि तावामा छटपटाएको मासु भुग्रामा खस्नुपर्ने अवस्था छ। मैले तपाईँलाई अर्को चाहिँ पार्टी आऊ त भने कि मैले त सिस्टम नै चेन्ज गरेर भनिरहेको छु त। भनेपछि के राज संस्था पुनर्स्थापना? नै लोकतन्त्रभित्रबाट हामीले सिस्टम चेन्ज गर्ने। लोकतन्त्रभित्र भनेमा त अहिलेको जुन पार्लियामेन्ट्री सिस्टम छ, मैले तपाईँलाई धेरै चाहिँ भनेको छु कुरा, यो जुन पार्लियामेन्ट्री सिस्टम अफ पोलिटिक्स छ यसबाट चाहिँ नि सानो पकेटबाट चुनेर आउँछन्, त्यहाँबाट भित्र आएपछि चाहिँ चलखेल गर्छन्, देशी विदेशी पैसा खान्छन्, कहाँबाट समर्थन प्राप्त गर्छन्, जनताको त होइन अन्य समर्थन प्राप्त गर्छन्, घुसखोरीबाट पैसाबाट चाहिँ नि बुथ क्याप्चरबाट चाहिँ नि मासु खुवाएर लुगा बाँडेर अनेक किसिम गरेर कुनै पोलिसीबाट सिद्धान्तबाट जित्ने होइन कि यस्तै नचाहिँ कहाँ जित्छन्, आउँछन् त्यस्तै व्यक्ति आउँछन् चुनेर, त्यस्तै चुनेका व्यक्ति अनि के गर्छन् त्यहाँ आएर, कोही साधु त बन्दैनन्, त्यस्ता ढाकाहरू आएपछि साधु त बन्दैन। भनेपछि प्रत्यक्ष कार्यकारी। त्यसैले प्रत्यक्ष हामीले यस्तो व्यक्ति चाहियो, पार्टीहरूले त्यो हिम्मत गर्न पर्यो कि अब हामी प्रत्यक्ष चुनेको या त प्रधानमन्त्री या त राष्ट्रपति हामीले त्यो गर्न पार्टीहरूले हिम्मत गर्नु पर्यो। तर पार्टीका नेताहरू कस्ता भयो त्यो हिम्मत गर्ने आँट कसैको छैन। किनभने सानो ठाउँबाट 50-60 हजारमा गएर चाहिँ नि 8-10 करोड खर्च गरेर चाहिँ नि प्रशस्त 100-150 मतले जितेर अनि जति जितेर आएपछि यहाँ त अनि जे पाए गर्न पाइयो। अब देशव्यापी रूपमा त 10 करोड त पुग्दैन, यहाँ त अरबौँ चाहिन्छ, त्यो कसले दिनु उनलाई, त्यो त पाउँदैनन्। त्यो हिम्मत यिनमा रहन्छ के हामीले कति कराएकै हौँ, हामी त जुलुसमा पनि लिएर गएकै हौँ, यही हुनुपर्छ भनेर मानेनन्। त्यसैले अब आयो के हुन्छ भनेदेखि तपाईँले भन्टान्नुभयो मैले चाहिँ नि ओली फ्याँकेर अर्को टोली आऊ या पोली आऊ या चाहिँ यो कम्युनिस्ट पार्टी ओलीको पार्टी फ्याँकेर कङ्ग्रेस हो, अहिले इलेक्सन हो भने कङ्ग्रेसले जित्छ, यो पनि पक्का छ। तर कङ्ग्रेस जित्दैमा फेरि सिस्टम त चेन्ज हुँदैन। आखिर पहिले 7 सालदेखि मेनली राज्य कसले गर्यो? कङ्ग्रेस होइन र? आखिर हामी कहाँ छौँ त? सो कङ्ग्रेस आउँदैमा के हुनेवाला पनि छैन। तर के भने यो अहिलेको जुन यो कुकर्म छ त्यो चाहिँ हट्छ। तर हुनसक्छ कि जहिले पनि आउट अफ द फ्राइङ प्यान इन द तर भन्नु पनि अघि ताप्केबाट खस्छ त्यो आगोमै पर्ने हो। त्यसैले त्यो हुने चान्स छ। यो सबै अब हामीले अर्को सिस्टमलाई ट्रायल गर्न पर्यो। अब त्यतातिर ट्रायल गर्नुपर्छ। किनभने 70 वर्ष कहीँ ट्रायल गर्न मिल्छ भने हामीले 10-15 वर्ष अर्को ट्रायल गर्नुपर्छ। जसरी हामीले प्रदेशको ट्रायल गऱ्यौँ, किनभने त्यहाँ गुनासो के आयो भनेदेखि
केन्द्रले हामीलाई हेरेन, हामीले उपेक्षित गर्यो, हामीले मान सम्मान पाएनौँ, प्रगति गर्न पाएनौँ भने अनि भइगयो त ठिक छ, तिम्रो पहिचान, तिम्रो मान सम्मान, तिम्रो उत्थान गर्नको लागि अब प्रदेशमा जाउँ भनेर हामीले गरेका हौँ। तर अहिले आएर प्रदेशमा पनि यही किनबेच, झाइ झगडा, प्रगति खोइ। प्रदेशले प्रगति देखाउनु पऱ्यो। सुरुमा अलिक गरे देखाएका थिए, तर अहिले आएर त प्रदेशमा पनि कुहिएको चाहिँ नि डुङ्ग्रोमा, त्यही कुवामा फसे हामी देख्छौँ। त्यो प्रदेशको पनि हामीले के त यो सिस्टम यही खालको प्रदेश, 5वटा प्रदेश चाहिने हो कि 6वटा चाहिने हो कि, अब हामीले अडिट गर्ने बेला आयो। प्रदेशको पनि केन्द्रको पनि र पुरा मुलुककै चाहिने शासन पद्धतिमा अब हामीले राम्रोसँग सोचेर अगाडिको 70 वर्ष विचार गर्नु पर्यो। 70 वर्ष हामीले एक प्रकारले गुमायौँ, कहिले लोकतन्त्र त कहिले गणतन्त्र भन्दैमा गुमायौँ। तर अब चाहिँ हामीले कहिले पञ्चायत भन्यौँ त कहिले राजशासन भन्यौँ। अब चाहिँ हामीले अर्को 70 वर्ष गुमाउनु चाहिँ मिल्दैन। अब नि डाक्टर साहब, अब सिस्टमका कुरा गरिरहँदा, बेठितीको कुरा गरिरहँदा 5 पूर्व प्रधानमन्त्रीहरू एउटा कित्तामा उभिएका छन्, केपी ओली अर्को कित्तामा छन्। 5 पूर्व प्रधानमन्त्रीहरूले केपी ओलीलाई सचिन चेतावनी दिइरहेका छन्। हिजो 5 पूर्व प्रधानमन्त्रीले एउटा विज्ञप्ति निकाले, सामूहिक विज्ञप्ति। त्यो विज्ञप्तिमा वैदेशिक हस्तक्षेप गर्न हामीलाई स्वीकार्य छैन, कुनै पनि वैदेशिक हस्तक्षेप गर्ने होइन, हामी आफै सक्षम छौँ र केपी ओलीलाई गैर कानुनी र महत्त्वपूर्ण ठुला निर्णयहरू नगर्न पनि उनीहरूले चेतावनी दिए। अब यहाँ सामाजिक सञ्जालमा प्रश्न उठ्यो, विज्ञ विश्लेषकहरूले प्रश्न उठाए, जसले वैदेशिक हस्तक्षेप निम्त्याउन आऊ आऊ भनेर बोलाइरहेको छ, सधैँभरि वैदेशिक हस्तक्षेपबाट तर मारिरहेको छ, उनीहरूले निम्ताएको छ, विदेशबाटै सञ्चालित भएको छ, अझ भने 12 बुधे विदेशमै गरेर ल्याएर तिनीहरूकै आशीर्वादमा बाँचिरहेछ, उसले नै यस्तो विज्ञप्ति लेख्नु हास्यास्पद हो भनेर प्रश्न उठाए। डाक्टर साहबले कसरी लिनुभएको छ? यो त मैले पनि हिजो हाँस उठ्दो। म यसो विचार गरेँ, यी 5वटा प्रधानमन्त्री के गरे त, के गरे? यसो विश्लेषण गरेँ कि झलनाथको त इतिहासमा त नाम पनि सायद एक लाइनमा होला। ओके, बाबुराम भट्टराईले हो केही गरेका थिए, तर सिद्धान्तविहीनको, पार्टी छोडेर पार्टी फुटाएर गएर चाहिँ नि गरेका हुन्। त्यो बाबुरामको पनि हो, 1-2वटा काम उनी राम्रो गरेको थियो। उनको बजेट, उनी जब फाइनेन्स मिनिस्टर हुँदाखेरिको बजेट सबभन्दा राम्रो बजेट हो, त्यो मान्दैछु। तर त्यसपछि के त, नथिङ। महादेव नेपाल, प्रचण्ड र शेरबहादुर देउवा त 5 प्रधानमन्त्री भएर के भयो त, आगे असक्षम निकाले हो। उनी के गरे त? आखिरमा जुन माओवादीको टाउको काटेर ल्याऊ भन्ने मान्छे ती सब मिल्ने गएको छ, खोइ सिद्धान्त। अनि मलाई हाँस उठ्यो, यिनीहरूले सिद्धान्तको कुरा गर्ने, यिनीहरूले विदेशी हस्तक्षेप नहोस् भने। अनि म सोचेँ यो अहिलेको यो कम्युनिस्ट पार्टी मिल्दाखेरि त महादेव नेपाल, झलनाथ, ओली एक होइन, यत्रो चाइनाको हस्तक्षेप यहाँ गराए, यत्रो हस्तक्षेप यत्रो कि हामी कहाँ यहाँ कहिले पनि प्रेसिडेन्ट, चाइनाको प्रेसिडेन्टले हामीलाई प्रेसिडेन्टलाई कहिले पनि फोन गर्न परेको छैन, किनभने चाइनाले जे दिन्छ म त राम्रोसँग गर्थ्यो, मित्र राम्रो हो। तर यिनीहरूले यस्तो बाध्यता गराए कि चाहिँ नि चाइनाको डाइरेक्ट प्रेसिडेन्ट टु प्रेसिडेन्ट हस्तक्षेपसम्म गराए। चाइनाको दोष होइन, यिनको दोष हो भनेपछि यिनके बाहिर विदेशी हस्तक्षेप नगर भन्छ। अरू कुरा, अब शेरबहादुर देउवाहरू, यिनीहरू कसको आशीर्वाद बाँचेका थिए? शेरबहादुर देउवा र प्रायः कङ्ग्रेसका नेताहरू कसको आशीर्वाद बाँचेका थिए? अनि मलाई त गजब लाग्यो बा। बाबुराम भट्टराई चाहिँ कुन मुलुकको चाहिँ नि दास भनेर भन्थे, हाम्रो सबै थाहा छ। भनेदेखि यिनीहरूले यो 5जनाले पहिला नम्बर 1 देशको लागि के गरे, जनताको लागि के गरे, आफूले कति विदेशी हस्तक्षेप आफै निम्ति आए, त्यो आफूले हेर्नु पऱ्यो। अब बाबा अहिलेसम्म, आजको दिनसम्म पनि चाइनाको त अस्ति मात्रैसम्म पनि त यो हाम्रो कम्युनिस्ट पार्टी फुट्न आँट्यो, मिलाइदियो भने यिनीहरू भन्न गए। कसलाई भने हामी सक्षम छ भनेर त किन नमिलाएको त? आफ्नो पार्टी फुटबाट किन नबचाएको त? आखिर महादेव नेपाल, ओली र चाहिँ नि भनौँ प्रचण्ड, यिनीहरूले किन निम्त्याउनु दिए त? आखिरमा चाहिँ नि हाम फाल्दै चाहिँ नि पार्लिमेन्टका व्यक्तिहरूलाई, कम्युनिस्ट पार्टीको मेम्बरहरूलाई तालिम दिन चाहिँ चाइनाबाट 40 जनाको दफा किन आउँछ त? अनि आखिरमा गए यो फुट भयो, ओलीको जुन यो चालखेल भयो, 4 जना हाम फाल्दै किन आउँछन् त? अनि यो हस्तक्षेप कसले निम्तायो त? नेपाली जनताले त निम्ताएनन्। कसले? तिमीहरू सबै दोषी छौ, विदेशी। अब म त एउटा क्वेसन उनलाई गर्छु, एउटा क्वेसन। अचानक यो कुरा वक्तव्य आयो, किन आयो? यिनले बाबुराम भट्टराईको जुन अस्ति जुन चर्चामा छ, उनले भने ठुलो चाहिँ नि हाम्रो यहाँ खतरा हुँदैछ। त्यही कुरा उनलाई राति 1 बजे भन्न गएको थिएँ, यस्तो आत्तिएर गएको थिएँ म भने, म त इमर्जेन्सी सिचुएसन थियो, यो त सुनामी आइसक्यो भनेर म भन्न गएको थिएँ। उसले सुनेर भने जुन भनेको थिएँ नि, यो त व्याप्त छ सबैतिर।
त्यही सिलसिलामा यो आएको जस्तो मलाई लाग्यो। अब मलाई यो चाहियो, मैले पहिले पनि भने बाबुरामजीले पनि यति ठुलो खतरा मुलुकको छ भने, यति ठुलो अब हामी नेपाली जनता खत्तम हुन आँट्यौँ, नेपाल डुब्न आँट्यो भने ओलीलाई 1 बजे राति भेट्न जान परेछ भनेदेखि त त्यति ठुलो खतरा त हामी जनताले थाहा पाउनु पर्यो। तिमीले हाम्रो बाबुरामले यो बोल्नुपर्छ, आफै बोल्नु पर्यो। हामीले त राष्ट्रको हितको लागि, जनता हितको लागि। अब कि नत्र भनेदेखि राष्ट्र भोलि उनले भनेको ठिक निस्क्यो र भोलि राष्ट्र डुब्यो भनेदेखि हामी बाबुरामलाई चाहिँ यसमा चाहिँ नि समाप्ति छौँ। बाबुरामले जिम्मेवार बाबुराम हुनेछ, एब्सोल्युटली जिम्मेवार बाबुराम हुन्छ कि उनले हामीलाई थाहा पाएर पनि हामीलाई भनेनन्। यो ठुलो क्राइम हो, यो राष्ट्रद्रोह हो। त्यो अर्को कुरा र हिजो जुन 4 जना थपेर जुन गरेका छन्, यिनलाई पनि त्यही कुराको सङ्केत आधारमा अहिलेसम्म बोलेका थिएन। अहिले अचानक बाबुरामको त्यो कुरा आउनु, यिनी 5 जनाले चाहिँ त्यो भन्नु हो बाबुरामले यसमा नबोले भएदेखि यिनले मात्र बोले भए मान्दछु म। त्यो पनि अब यति ज्यादा असैद्धान्तिक कुरा छ। त्यो बाबुराम पनि त्यहाँ मिलेपछि मलाई के लाग्यो भने बाबुरामकै सिलसिलामा यो कुरो गयो। तब त अब 5 जनाले हामीलाई भन्नु पऱ्यो के हो खतरा। नत्र भने तपाईँ 5 जनाले मुलुक डुब्यो भोलि ओलीले के खतरै निम्ति आए यहाँ भन्नुको एक्जाम्पल दिउँ। यिनको सङ्केत के हो? यो सङ्केत कतै ल्यान्डुप ब्रोजीतिर गएको सङ्केत त होइन यो। भने मतलब कुनै मुलुकतिर ओलीले मुलुकै गाब्न आँट्यो भने त होइन यो। मैले के हो त्यो? मैले नत्र भने बाबुरामले 1 बजी राति हामफाल जानुपर्ने कारण के त? मतलब यति ठुलो खतरा नेपालको लागि, यति ठुलो खतरा छ भने त उनले सङ्केत गरे त धेरै ठुलो भयङ्कर खतरा हो। त्यसो हो भने त यी 5 जनाले पनि त्यस्तो के बाबुरामले यिनलाई भनेको छ, हामीलाई भनेको छैन भनेदेखि यिनलाई पनि थाहा छ भने यिनले तत्काल विज्ञप्ति निकालिकन जस हिजो निकाले नेपाललाई यो प्रुफ सहित दिन्छौँ नेपाल यो खतरा छ भनेर भन्यो भने त भोलि जनता पनि बुर्लुकको उफ्रिन्छ नि त। सडकमा नउफ्रेला तर जनता घर घरमा त उफ्रिन्छ। र ती भनेन र भोलि साँच्चै हाम्रो मुलुक बगेर गयो अन्तै भनेदेखि दोषी तपाईँहरू सबै हुनुहुन्छ। तपाईँहरू त्यसमा हामी भन्छ तपाईँहरू राष्ट्रद्रोही भनेर हामी तपाईँ 5 जना हामी भन्छ भने हामी त्यो भन्नेवाला छौँ। त्यसैले हामीलाई प्रस्ताउनु पर्यो के हो यो कुरा। र अहिले आएर तपाईँले विदेशी हस्तक्षेप भन्नुहुन्छ, तपाईँहरू सबैले निम्त्याउकै हो। तपाईँहरू यसमा पुरा दोषी तपाईँहरू हुनुहुन्छ, पुरा दोषी। तपाईँ चुर्लुमै डुब्नु भएको छ 5 जना। यो कोही यसमा ऊ छैन, ओभानमा त कोही पनि छैन। तपाईँहरू सब भन्दै तपाईँहरूले अब आएर यतिसम्म भनेपछि चाहिँ तपाईँहरूले तत्काल हामीलाई भन्नुहोस् या विज्ञप्ति फिर्ता लिनुहोस्। भन्नु चाहिँ हामीले गल्ती गरेँ भन्नुहोस्, होइन भनेदेखि बताउनुहोस् हामीलाई के हो यो तपाईँको हिजोको सङ्केत के को लागि हो। बाबुरामले भनेको कुराको तिर सङ्केत हो भने हामीलाई तत्काल बताउनुहोस्। नत्र भने तपाईँहरू हामी देशद्रोही भन्छौँ। साँच्चीकै त्यस्ता कुनै घटना नेपालमाथि भयो भनेदेखि हामी तपाईँलाई देशद्रोही नै भन्छौँ। यो पक्का छ भने उनीहरूलाई यो म आज तपाईँको च्यानलमा भनिदिन्छु। अब डाक्टर साहब म अन्तिमतिर छु। यो 2टा महत्त्वपूर्ण विषय अझै बाँकी बा हुनाले, जस्तो बागमती प्रदेशको प्रदेश सभा बैठकमा नेपाली काङ्ग्रेसका काठमाडौँकै सांसद नरोत्तम वैद्यले, हुन त उहाँले फिर्ता लिइसक्नु भएको छ वचन, मैले भावनामा आएर बोले भन्नुभएको छ, तैपनि यो प्रसङ्गवश मैले डाक्टर साहबलाई सोधिहालेँ। उहाँले केपी ओलीले देश यो ठ्याक्कै विज्ञप्तिसँग मिल्दोजुल्दो भयो हुनाले केपी ओलीले देश बेच्न लागिसक्यो, केपी ओलीले देश खान लागिसक्यो। अब कोही नाथुराम गोडसे जन्म्यौ, यदि तिमीहरू कोही जन्मिने आँट गर्दैनौ भने मै नाथुराम गोडसे बन्छु भने, जबकि नाथुराम गोडसेले महात्मा गान्धीको हत्या गरेको भन्ने सबले थाहा छ। यो भनाइ साँच्चीकै भित्रबाट आएको भनाइ हो, देशको मायाले आएको भनाइ हो, अथवा साँच्चीकै कोही नाथुराम गोडसे बन्दैछ अथवा के छ? अचानक एउटा सांसद संसदको रोस्टममा उभिएर यस्तो कुरा बोल्छ भने उहाँले फिर्ता लिइसक्नुभयो, आलोचना व्यापक भयो, समर्थन पनि भयो। यो कुरालाई चाहिँ डाक्टर साहबले कसरी लिनुभएको छ? 2-3 कुरा छ। पहिला कुरा उनले जुन बोले कि ओलीले देश बेच्दैछ जुन भने नि, ओलीले खत्ता पाएछ जो भने, यो अगर बाबुरामकै मिल्दोजुल्दो हो भनेदेखि यिनले पनि के थाहा पाएको छ? यिनले पनि जसरी 5 बार प्रधानमन्त्री बोले, विज्ञप्ति निकाले, यिनले पनि त्योभन्दा एक स्टेप अगाडि गएर त्योभन्दा उग्र रूपमा जुन बोले कुरा त एउटै हो भनेदेखि त उनले पनि बताउनु पर्यो। र उसले जुन फिर्ता लिए नि, उनी डराएर फिर्ता लिएको थियो। जबकि महेश बस्नेतहरूले सडकमै प्रतिरोध गर्छौँ भनिसके। उनलाई त उनले जे बोले त्यो त यति खतरनाक कुरा, निजीको लागि यति खतरनाक कुरा बोले कि उनको भोलि हत्या हुने पनि डर हुनसक्छ यस्तो मात्रै। किनभने उनले कसलाई सङ्केत गरे ती मान्छेले त उनलाई छोड्दैनन् नि। त्यसै उनले जुन तत्काल जुन विथड्र गरे यो उनी तर्सेका हुन्। अब त्यो तर्साइमा उनले नचाहिने कुरा बोल्या हुनाले उनले गल्ती महसुस गरेर अनिखेरि मलाई पो मार्छ नि, पार्टीबाटै उनलाई दबाब आयो।
त्यो आयो भने उनले त्यो झिक्नु त ठिक छ भने कुरामा सत्यता थिएन तर मैले बोलेँ म ओलीको विरोधी हुँ म भावनामा डुबेर मैले बोली र यसमा मेरो कुछ तर म भित्र मनमा म तर्सेँ अब मलाई यिनीहरूले पनि कसै एट्याक गर्छ भने डरले झिकेपछि भने मलाई कुनै आपत्ति छैन बोले सिद्धो गयो यी यस्तै राजनीति हाम्रो छ भन्टार तर यिनले साँच्चीकै कुनै सङ्केत पाए यी 5 प्रधानमन्त्रीले बोलेको बाबुरामले बोलेको र अहिले आएर यिनले बोलेको यी सबैमा एउटै कुरा पोइन्ट छ भनेदेखि तब चाहिँ नि र यिनलाई कतैबाट चुपलाक तँलाई भुल्ने मार्छु भन्ने किसिमको धम्की आएको हो भनेदेखि तब त तिनको मलाई मतलब छैन राष्ट्रको लागि हितको लागि हामीले तिनले अब खालि म यो वक्तव्य ब्याक लिन्छु भने होइन उनले बताउन पर्यो प्रुफसहित कि कसले उनलाई के बोलेको हो या होइन या उनले भन्न पर्यो कि जानी होइन मलाई पटक्कै केही छैन मैले खालि ओलीको जानी म शत्रु भएर बोले मात्रै भन्न पर्यो तर उनले यो विथड्र गरेर मात्रै हुँदैन तर उनको व्यक्तित्वको बारेमा हेर्ने हो भने डाक्टर सर उमेरले पनि वृद्ध अवस्थामै छन् र धेरै मान्छेहरूसँग कुरा गर्दा उनी पशुपतिको उमा चाहिँ पशुपतिको त्यो त्यहाँ कमिटी छ त्यसमा पनि छन् र उनी अत्यन्तै धार्मिक प्रवृत्तिका मान्छे रहेछन् प्रायः उनी पशुपतिमै बस्छन् भन्ने कुराहरू पनि सुन्यो त्यस्तै अरू प्रतिष्ठित मान्छेहरूसँग कुरा गर्दा उनले कुनै युवाको जस्तो जोस आएर बोल्या पनि होइन कि कतै साँच्चीकै डाक्टर साहबले भनेको जस्तो कुनै काहीँ खतरा पाए उनले सङ्केत पाएर बोले उनले भन्न पर्दैन अब त्यो त अब उनले भन्नै पर्छ किनभनेदेखि तपाईँले भनेको दुई टङ्कमा एड गर्छु म अगर धार्मिक प्रवृत्तिको हो भने उनी तर्सिनु पर्दैन ज्यान जान्छ कुन चाहिँ धार्मिक मान्छे डराउँछ महात्मा गान्धी डर्थ्यो र थिएन कसै डर कोही पनि डराउँदैन धार्मिक प्रवृत्तिको मान्छे त ज्यानसँग त कुनै डरै छैन त्यसैले चाहिँ नि उनी त्यो धार्मिक प्रवृत्ति हुन् उमेर पुगेका हुन् र उनले बोले भने त उनले जेन्युनली केही सङ्केत पाएर या उनले कुनै खबर पाएर उनले बोलेका हुन् त्यसो हो भने त झनै ठुलो खतरा हो त्यसो हो भने त उनले हामीलाई प्रष्टै बताइदिनु अब त्यति मात्रै होइन नि डाक्टर साहब उनले बोलिसकेपछि उनको समर्थन र विरोधमा सामाजिक सञ्जालमा धेरै कुराहरू आए समर्थन गर्ने मान्छे पनि छन् त्यति मात्रै होइन स्वयं नेकपा एमाले ओलीकै पार्टीका उनका सांसद मेटमणि चौधरी छन् उनले त एकदमै भव्य स्वागत गरे नरोत्तम वैद्यको जे भन्नुभयो तपाईँले ठिक भन्नुभयो तपाईँले त एउटा मात्रै नाथुराम गोडसे भन्नुभयो अब 100औं नाथुराम गोडसे जन्मेर ओलीले ठिक गर्नुपर्छ भनेर उनले सार्वजनिक रूपमा बोल्दै अब के गर्ने यो पनि साह्रै नचाहिने कुरा भयो यस्तो गरेर मान्छे मार्ने भन्ने खालको चाहिँ यो पोलिटिक्स हामी कहाँ आयो यो साह्रै यो हत्या यो त कस्तो भनेदेखि यो बोल्नु त बम्बेतिर एउटा चलन छ सुपारी दिने भन्छ तपाईँलाई मैले मार्नु छ भनेदेखि अब त्यहाँ त त्यो ग्याङ्स्टर थुप्रै छन् नि मैले सुपारी दिएँ मैले उमेशको अगेन्स्टमा सुपारी दिएँ भने हल्ला फैल्ने बित्तिकै के बुझ्नु भन्दाखेरि तपाईँलाई कसैलाई मार्ने पैसा पाइसक्यो सुपारी दिए भने मात्रै त्यो उसले तपाईँ हत्या हुन्छ स्योरली हुन्छ यतिसम्म हुन्छ कि अर्को मुलुकमा गएर पनि तपाईँ हत्या हुनसक्छ त्यसैले यसरी कसैले बोल्नु पार्टीका व्यक्तिहरूले यसरी बोल्नु भने मतलब अब हत्या गर भन्ने हुन्छ हत्याको चाहिँ राजनीतिमा हामी यसरी प्रवेश गऱ्यौँ भनेदेखि साह्रै ठुलो खतरा हुन्छ यो जुन सेकेन्ड मान्छे तपाईँले भन्नुभयो चौधरी एमालेकै सांसद हुन् उनले बोलेपछि चाहिँ नि यो चाहिँ नि उनले साह्रै ठुलो उनले त 100 जना गोडसे खोजे असाध्यै नचाहिने कुरा बोले त्यस्तो खालको नचाहिने बोल्ने मान्छेमा त कारबाही नै हुनुपर्छ अब काङ्ग्रेसका मान्छेले बोल्दाखेरि एमालेका मान्छेहरू कारबाही गर्नुपर्छ भनेर सारा उत्रिए तर स्वयं मेटमणिले बोल्दा कसैले केही भनेको छैन हुनसक्छ उनी चाहिँ ओली विरोधी हुन् माधव गुटका हुन् त्यो माधव गुटका हुन् त्यो त माधव गुटका मान्छेले जुन बोले अचम्म चाहिँ केही छैन तर यसमा माधव गुटले नै अब इमिडिएटली चाहिँ नि वक्तव्य निकाल्नु पर्यो कि उनले जो बोले अति अन्याय कुरा बोले यसो नचाहिने काम बोल्नु हुँदैन भोलि त हामीमाथि हत्या गर भनेर कसले भन्न सक्छ यो हत्याको राजनीति नेपालमा चल्दैन त हामीले उनलाई अहिले चाहिँ पार्टीबाट निष्कासन गऱ्यौँ भन्नेसम्म उनले भन्न सक्नुपर्छ नत्र भने माधव नेपालको ग्रुप पनि अब हत्या र हिंसातिर उत्रियो भनेर हामीले सोच्नुपर्छ तर आज त माओवादीको त्यो युद्धको जमाना त होइन कि त्यो फर्काउन खोजेको कसैले त्यो पनि त्यता विचार त गर्नुपर्छ तर जे भए पनि जति भएको छ मलाई नेपालको लागि चाहिँ दुईवटा डरलाग्दो कुरा एउटा हत्याको राजनीतिलाई प्रेरणा हुने गरिकन यहाँ बोले त्यस्तालाई चाहिँ तत्काल चाहिँ नि एक्सन लिनुपर्छ ती पार्टीहरूले या सरकारले पनि एक्सन लिन सक्नुपर्छ नत्र भनेदेखि यो फस्टाउँदै गयो भने त अर्को चाहिँ नि यहाँ भयङ्कर चाहिँ नि माउसको भन्दा पनि खतराको चाहिँ राजनीति यहाँ जन्मिन्छ अब अर्को चाहिँ नि कुरा यिनलाई वृद्ध मान्छे छन् पाको मान्छे छन् उनले पनि बोले 5 जना प्रधानमन्त्री पनि बोले त्यसमा बाबुराम भट्टराई नम्बर 1 मा बोले भनेदेखि चाहिँ त त्यसो हो र साँच्चीकै ठुलो खतरा छ भने हामीलाई नेपाली जनतालाई र नेपाल राष्ट्रलाई तत्काल
हामीले आजको भोलि थाहा पाउनु पर्यो। हामीले पनि आफ्नो बन्दोबस्त गर्न थाल्नुपर्छ कि के हो यो खतरा, यो माने भन्ने एउटाले भन्छ ओललाई मार नै भन्छ भनेदेखि त त्यतिसम्मको चाहिँ खतरा हामीलाई छ भने त हामीलाई थाहा त पाउनु पर्यो, हामीलाई थाहा पाउनु। अब म अन्तिममा छु डाक्टर साहब, ज्ञानेन्द्र साई डाक्टर साहबले नाम सुन्नुभएको छ, जो सामाजिक अभियन्ताको रूपमा चिरपरिचित छन्। तर ज्ञानेन्द्र साई पटक पटक कुटिन्छन्, कहिले चितवनमा कुटिन्छन्, कहिले सुर्खेतमा कुटिन्छन्, कहिले यहीँ पुलचोकमा पत्रकार सम्मेलन गर्दै गर्दा लछार पछार हुन्छ, निकै चर्चामा आइरहन्छ यो विषयले। र उनी एउटा अभियन्ताको रूपमा पनि छन्। अहिले पनि उनी कोरोनाको विरुद्धका औषधि बाँड्दै, कोरोना पीडितलाई औषधि दिने, राहत दिने र ठाउँ ठाउँमा चाहिँ खाद्यान्नहरू बाँड्दै उनी जिल्ला जिल्लामा हिँडिरहेछन्। हिँड्ने क्रममा उनी सुर्खेत आफ्नै प्रदेशमा पुग्दा राति उनी सवार गाडीमाथि उनका मान्छेहरूमाथि आक्रमण भयो भनेर उनको भिडियो उनी रुँदै गरेको र घाइते मान्छेहरू, रक्ती मुसल भएका मान्छेहरू सामाजिक सञ्जालमा देखिए। यसरी ज्ञानेन्द्र साई पटक पटक किन कुटिन्छन् डाक्टर साहब? र अहिले मान्छेहरूलाई निःशुल्क औषधि वितरण गर्न आफू जस्तो सुकै उमा परेर भए पनि आफ्नो कति बेला आफूले कोरोना लाग्छ, कति बेला आफूमाथि खतरा आइपर्छ भन्ने कुरा खतरा मोलेर पनि उनी औषधि बाँड्न जाँदा उनीमाथि आक्रमण भएको छ। अर्को पक्षले अर्कै तरिकाले बोलिरह होला, तर ज्ञानेन्द्र साईले सार्वजनिक रूपमा बोलेको र सामाजिक सञ्जालमा चर्चा पाएको विषय यो छ। किन उनीमाथि आक्रमण हुन्छ र यस्तो सामाजिक कार्य गर्दा किन आक्रमण गरियो? पहिला कुरा चाहिँ उनीमाथि आक्रमण कसले गरेको भन्ने कुरा खुला छ कि छैन? तर ओलीका मान्छेहरू, सरकारी मान्छेहरूले आक्रमण गरे भनेर उनीहरू बोलिरहेछन्, वास्तविकता के हो थाहा छैन। ठिक छ, त उनीहरूले त्यो बोलेका छैन। बोलेको त यस्तै के पुष्टि हुँदै गइरहेछ भनेदेखि हाम्रो तपाईँको अघिल्लो जुन कुराहरू थिए, त्यो जुन त्यो सांसदहरूले जुन अब जसले चाहिँ आफ्नो चाहिँ नि फर्कायो, आफ्नो बोली फर्कायो, अर्को चौधरी जुन कुरा आयो, के देखिन्छ भने यो चाहिँ नि अब नेपाल साँच्चीकै क्रिमिनल हत्या हिंसाको राजनीतिर गएको हो कि? किन हत्या हिंसाको राजनीति जाने हो भने त तब हामीले चाहिँ नि खतरा चाहिँ आयो भयो। हत्या हिंसाको बाहिरबाट होइन, हाम्रो भित्रैबाट चाहिँ नि हत्या र हिंसाको राजनीतिमा हामी फेरि प्रवेश गरे हो भने त तब त माओवादी जनयुद्धको चाहिँ नि समय जस्तो हुन आँट्यो। र यो चाहिँ नि ज्ञानेन्द्र साईमा त्यो आक्रमण हुने हो भने अब त्यसको छानबिन कसले गर्ने? त्यो छानबिन हुनु पऱ्यो, छानबिन हुनु पनि पऱ्यो। र यहाँ त भन्दाखेरि दोषीमाथि कडामाथि कडा कारवाही गरेर भन्छ सबै भन्छन्, हुन त के वाला पनि अहिलेसम्म निर्मला हत्याकाण्ड केही भएको छैन। कति हत्या त्यसपछि भए, रेप काण्डहरू खै त केही भयो कतै? त्यसैले ज्ञानेन्द्र साईमाथिको यो जुन आक्रमण छ यो केही हुनेवाला छैन। तर जनताले चाहिँ कमसेकम थाहा पाउनु पऱ्यो कसले गरे भन्ने कुरा चाहिँ नि आउनु चाहिँ पर्यो। र यसरी अगाडि बढ्नु हुँदै म भन्छु जो दलका नेताहरू अगर रिस्पोन्सिबल छन् भने, उत्तरदायित्व छ जनतामाथि, राष्ट्रमाथि छ भनेदेखि, राष्ट्रमाथि छ भने उनले अब पार्टीमा यस्ता व्यक्ति हत्या र हिंसा बोल्ने या हत्या र हिंसामा उत्रिने या हत्या र हिंसा नै गर्ने यस्ता केही देख्यो भने तत्काल पार्टीबाट निकाल्नु नै उचित हुन्छ। नत्र भने त्यो रोग फैलिएर गयो भनेदेखि त हामी अर्को युद्धमा हामी फस्छौँ। र यो चाहिँ नि खालको स्थिति नेपालले यो जनयुद्धपछि यो एक्सपेक्ट गरेको छैन। र त्यसमा त्यो आगोमा घिउ थप्दै जाने हो भने र राजनीतिक दलका नेताहरूले पनि आफ्नो स्वार्थको लागि यस्ता प्रवृत्तिहरूलाई प्रोत्साहन दिए पछाडि अगाडि त आउँदैनन्, त तलबाट चाहिँ प्रोत्साहन दिँदै जाने हो र तलबाट ग्यास पम्पिङ नै गर्दै जाने हो भने त माथिबाट आगो बाल्ने तल ग्यास पम्पिङ अर्कोले गर्ने, त्यस्तो गरे प्रवृत्ति निकाल्ने हो भनेदेखि तब म फेरि भन्छु हाम्रो सिस्टम त फेल खायो। यो सिस्टम फेल खायो मात्र होइन, यसै जाने हो भने त यो मुलुकको पुरा चाहिँ नि अस्तित्व नै अब खराब अवस्थामा जानेवाला छ। त्यसैले विचार गरौँ, हामी सबै विचार गरौँ। दलका नेताहरू खास गरिकन अहिले दलका नेताहरू, सबै दलका नेताहरू विचार गरौँ कि हामीले कहाँ चुक्यौँ, हामीले के गर्यौँ, नेपाललाई डोराउन खोजेका थियौँ या हामीले धकेल्न खोजेका थियौँ, हामीले के गर्न खोजेका हो, त्यो यिनी राम्रोसँग आफ्नो आत्मा सोचेर विश्लेषण गरून् र यी 5 जना प्रधानमन्त्रीहरूले चाहिँ नि तत्काल हामीले जवाफ दिउँ कि चाहिँ नि के खतरा हो नेपालको लागि, त्यो हामीलाई जरुरी छ, तत्काल भनिदिउँ। थ्याङ्क यू। हस् डाक्टर साहब, समय दिनुभयो, अत्यन्त महत्त्वपूर्ण भनाइराखिदिनु भयो, यसको लागि हार्दिक धन्यवाद। थ्याङ्क यू।